2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले यति बेला विश्व लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद यो पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमै थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गी मात्रै छन्। 10 माघ 2076मा नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो केस 2076 चैत्र 10 गति भेटिएको हो। त्यसपछि खुला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधि ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो रोगबाट थला परिरहेको बेलामा यो रोगबाट बच्न गुल्मे जिल्लामा रहेका स्थानीय तहहरूले विभिन्न कार्यहरू गरिरहेका छन्। यसका साथै स्थानीय तहको निर्वाचन भए पश्चात गाउँपालिका र वडाहरूमा के विकास निर्माणका कार्यहरू भएका छन्। जनताले स्थानीय तहबाट के सुविधा पाएका छन्। जनताले प्रत्यक्ष महसुस गर्ने गरी के परिवर्तन भयो। आज हामीले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि भएका प्रयास र विकास निर्माणका कार्यहरू के भए त भनेर मालिका गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्यामलाल गिरीसँग कुराकानी गरेका छौँ। लागौं सोही कुराकानीतर्फ। नमस्कार, बी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, हामी यति बेला मालिका गाउँपालिकाको वडा नम्बर 5 मा छौँ र विशेष गरी अहिले जनप्रतिनिधिहरू लगायत जनताले चुनेर पठाउनु भएको उहाँहरूलाई पनि लगभग 3 वर्ष पुग्न आँटिसकेको छ। यो अवसरमा यो समयसम्म के कस्ता कामहरू भइरहेका छन् वडामा लगायत गाउँपालिकाहरूमा र विशेष गरी अहिले त कोरोनाको कारणले, कोरोना भाइरसको कारणले के कति ती विकास निर्माणका कार्यहरूमा प्रभाव परिरहेको छ र यसका तयारीहरू सङ्क्रमणबाट हुन रोक्नको लागि के तयारी भइरहेका छन्। विकास निर्माण सँगसँगै कोरोना विशेष कुराकानी गर्नको लागि हामी यति बेला वडा नम्बर 5 मा छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष श्यामलाल गिरीजी। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। धन्यवाद अजयजी। तपाईँहरू अहिले जे होस् निर्वाचित भएर आएको लगभग 3 वर्ष पुग्न आँटिसकेको छ। यो समयमा तपाईँहरूले जनताले देख्ने गरी के कस्ता विकास निर्माणका कामहरू गर्नुभयो? अब मुख्यतया हामी जनप्रतिनिधि जब निर्वाचनपछि हामी जनप्रतिनिधिको टेबलमा आएर बसियो, तब मुख्यतया हाम्रो मालिका गाउँपालिकामा सबैभन्दा पछाडि परेको क्षेत्र यो 5 नम्बर वडा विद्युतमा पछाडि थियो र यसको लागि सबभन्दा मैले पहिलो प्राथमिकता यो अँध्यारो वडालाई उज्यालो बनाउनुपर्छ भन्ने मान्यताले बिजुलीमा पहिलो प्राथमिकता दिएँ र सम्बन्धित निकायसँग कोर्डिनेसन भयो र हाम्रो चाहिँ सभासद पूर्व मन्त्री गोकर्ण विष्टसँग पनि लो हाम्रो 5 नम्बरलाई अत्यन्तै यो अँध्यारोबाट उज्यालो बनाउनुपर्छ भन्ने मान्यताले मैले उहाँलाई पनि आग्रह गरेँ र उहाँ र कार्यालयको सक्रियतामा छिट्टै मालिका गाउँपालिका वडा नम्बर 5 लाई विद्युतीकरण गर्नको लागि असाध्यै सफल भयौँ। जो कि हाम्रो करिब 700 घरधुरी मालिका गाउँपालिका वडा नम्बर 5 मा छ, जसमध्ये करिब 100 घरधुरी यसभन्दा अघि नै हामी निर्वाचित हुनुभन्दा पहिल्यै बत्ती बलिसकेको थियो र त्योभन्दा बाँकी 600 घरधुरी बत्ती बाल्नबाट बत्तीको अँध्यारोबाट हामी वञ्चित थियौँ र त्यसलाई हामी कार्यालयमा गएर कोर्डिनेसन गर्दा छिटै हाम्रो मालिका गाउँपालिका वडा नम्बर 5 लाई विद्युतीकरण, राष्ट्रिय विद्युतीकरण गरिदिनु पर्यो भन्ने अनुरोध गऱ्यौँ। यसको साथसाथै फेरि यहाँ विभिन्न प्रकारका गरिबी रेखामुनि भएका जनजाति, दलित, विपन्न वर्गका मान्छे भएको कारणले गर्दा अलिकति केही हामीलाई चाहिँ यो मिटर बक्स पनि निःशुल्क उपलब्ध गराउन सकिन्छ कि भन्ने पहल गऱ्यौँ र उहाँले हाम्रो आग्रहलाई कार्यालयले पनि स्वीकार्यो र 600 घरधुरीमध्ये हामी करिब 550 मिटर बक्स निःशुल्क प्राप्त गर्न सफल भयौँ र जसमध्ये अब अहिले 600 घरमध्ये 50 घरधुरी अझै पनि यो अहिलेको जो लकडाउनको कारणले गर्दा विद्युतीकरण हुन सकेको छैन। बाँकी 500 घरधुरी जति यो म चाहिँ निर्वाचित भएर आइसकेपछि विद्युतको सवालमा यहाँको यो अँध्यारो गाउँलाई उज्यालो बनाउन सफल भइएको छ विद्युतको सवालमा। अब त्यसको लगत्तै फेरि
यहाँ विभिन्न क्षेत्रहरूमा अब हाम्रो अलिकति यो विकटै परेको मालिका गाउँपालिका वार्ड नम्बर 5 र दुईतिर एकातिर एक खण्ड छापर एक खण्ड हिले 2 खण्ड भएको र 2 खण्ड हुँदा यसलाई विकासको दृष्टिकोणले पनि अलिकति दूरदराज भएको कारणले गर्दाखेरि हिलेतर्फ बाटोघाटाको पनि पहुँच पुगेको थिएन। छापा पनि मुख्यतया 2वटा बाटाहरू मात्रै थिए। ती 2टा बाटाभन्दा बाहेक अरू चाहिँ शाखा बाटाहरू पनि अब हामी विस्तार गर्ने काम गऱ्यौँ। जस्तै रङ्गको छानढुङ्गा भन्ने अत्यन्तै विकट बस्तीमा त्यहाँ पनि अलिकति केही क्षेत्र करिब 1200 मिटर जति बाटो खन्न त्यहाँ सफल भयौँ। अनि त्यसै गरी देवीस्थानदेखि पैया खर्कसम्म एउटा बिचको गाउँलाई जोड्ने बाटोको आवश्यक छ भन्ने मध्यनजर गरेर त्यसलाई पनि हामी करिब 900 मिटर जति त्यो बाटो खन्नमा सफल भयौँ। अनि यता हिलेतर्फको जुन निस्तीको किनारमा रहेको एउटा घरलीमेला भन्ने टोल छ त्यो गाउँमा पनि हामी 2 वर्षको अन्तरालमा त्यो ठाउँमा बाटो पुर्यायौँ। अनि त्यसै गरेर दर्लिङ र लाँकुरी जोड्ने बाटो त्यो चाहिँ 2टा गाउँको बिचको बाटोलाई वारिपारि अलि सहज गराउनुपर्छ भन्ने मान्यताले त्यो बाटालाई पनि हामी पहिलो वर्ष यता हिलेको खण्ड खनियो र दोस्रो वर्ष दर्लिङको खण्ड अलिकति केही मात्रै जोड्न बाँकी छ र त्यो अहिले जोड्ने क्रममा पनि बजेट विनियोजन भइसकेको छ। र यस्तै लगायत थुप्रै बाटाहरू स्तर उन्नति गर्ने कामहरू र नयाँ सामान्य ट्र्याकलाई जोड्ने कामहरू पनि गऱ्यौँ। र खानेपानीको सन्दर्भमा यो हाम्रो खानेपानीको मुहान प्रशस्त भइकन पनि अब त्यसलाई व्यवस्थित रूपमा खानेपानीको व्यवस्था हुन सकेको थिएन। पानी त जनताहरूले खाइरहेका थिए। आफ्नै घरबाट आफ्नै मुहानबाट पानी घरसम्म पुर्याउने पाइपबाट गएको पानी त छ, तर त्यसलाई अलिकति सुरक्षित र असुरक्षित र अव्यवस्थित ढङ्गले गएकोले त्यसलाई सुरक्षित व्यवस्था गर्नुपर्छ भन्ने मान्यताले बिरमाने खानेपानी योजनालाई निरन्तर दिएर त्यहाँ करिब अब 7-8वटा धाराहरू अघिल्लो वर्ष बनाउने काम सम्पन्न गऱ्यौँ। र त्यस्तै गरेर तल्ला हिलेमा 9वटा खानेपानी योजनाका एक धाराका खानेपानी सम्पन्न गऱ्यौँ। त्यसै गरी छापातर्फको पैया खर्क खानेपानी योजना भनेर एउटा 1200 घनमिटरको र एउटा 500 घनमिटरको ट्याङ्की निर्माण गरेर त्यहाँ धारा बनाउने क्रम पनि अलि जारी छ। त्यसै गरी पातली खेतमा 500 लिटरको एउटा चाहिँ सानो टङ्की र अर्को 1200 घनमिटरको एउटा टङ्की निर्माण गरेर त्यसबाट पनि खानेपानी सम्पन्न गर्दैछौँ। त्यसको लगत्तै रङ्गको छानढुङ्गा भन्ने ठाउँमा त्यहाँ बाटो पनि नै, बिजुली पनि नै, खानेपानी अभाव त्यहाँका मान्छेहरू जनता थियो। त्यो अहिले चाहिँ बिजुली पनि 1-2वटा पोल मात्रै गाड्न बाँकी रहेको कारणले त्यो ठाउँमा पुगेको छैन। बाटो पनि करिब 100-150 मिटर मात्रै खन्न बाँकी छ र गत वर्ष त्यो ठाउँमा खानेपानी पनि सम्पन्न गऱ्यौँ। र त्यस्तै विद्यालयका स्थित क्षेत्रमा हेर्दा हामी चाहिँ यो वार्ड नम्बर पुरानो साबिको वार्ड नम्बर 9मा 8 कोठे भवन निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। त्यस्तै त्यहाँ अङ्ग्रेजी मिडियमबाट पनि कक्षा 5 सम्म कक्षा सञ्चालन भइरहेको छ। छापामा 6 कोठे भवन निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। हिले छापिली माध्यमिक विद्यालयमा 8 कोठे भवन निर्माण गर्ने काम पनि सम्पन्न भइसकेको छ। लगायत शिक्षा क्षेत्रमा हामी सुधार गर्नुपर्छ भन्ने मान्यताले दरबन्दी मिलानदेखि लिएर अन्य कुराहरू पनि र चाहिँ जुन विद्यालयमा यो बाल शिक्षाको कोटा थिएन, बाल विकास सञ्चालन थिएन, ती ठाउँहरूमा पनि बाल विकासको कोटाहरू गाउँपालिकातर्फ स्थापना गरेर त्यो ठाउँमा पनि हामी सञ्चालन गरेका छौँ। र अहिले हाम्रो यो वार्ड नम्बर 5मा सबै विद्यालयहरूमा वार्ड नम्बर 5 मात्रै नभएर मालिका गाउँपालिकाका सबै 54 विद्यालयहरूमा प्रत्येक विद्यालयमा बाल शिक्षा सञ्चालन भइरहेको छ र 4वटा समुदायबाट सञ्चालित बाल शिक्षाहरू सञ्चालित छन्। अनि त्यसै गरी अन्य क्षेत्रहरूको कुरामा हामीले आफूले जनप्रतिनिधि भइसकेपछि जनताका इच्छा आकाङ्क्षा त थुप्रै हुँदा रहेछन्। सबैको इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नु त अब चित्तमा नसकेको होला, तैपनि हाम्रो जो दृष्टिले देखेसम्म जुन ठाउँमा बाटाघाटा पुर्याउनु पर्ने थियो, जुन ठाउँमा बिजुली पुर्याउनु पर्ने थियो, जुन ठाउँमा बिजुली पुर्याउनु पर्ने थियो, ती ठाउँ अधिकांश ठाउँहरूमा पुर्याइसकिएको छ र त्यसको प्रत्यक्ष परिणाम पनि जनताहरूले लिइसक्नु भएको छ। र केही जनताहरूलाई अलिकति केही पुर्याउन बाँकी रहेको बाटा, पुर्याउन बाँकी रहेको बिजुली र पुर्याउन बाँकी रहेको खानेपानी भन्दा बाहेक मोटामोटी काम हामी सम्पन्न गरेका छौँ। र यसै वर्ष वार्ड नम्बर 9 साबिको वार्ड नम्बर 9
साबिकको वार्ड नम्बर 8को 50 घरधुरी र साबिकको वार्ड नम्बर 7को 50 घरधुरी र साबिकका वार्ड नम्बर 1 र साबिकको वार्ड नम्बर 3मा 50-50 गरी करिब हामी यहाँ 350वटा धारा सम्पन्न गर्ने कार्यक्रममा लागेका थियौँ र यो लकडाउनको कारणले गर्दा अलिकति काममा बाधा परेको छ। तैपनि अब वार्ड नम्बर साबिकको वार्ड नम्बर 9को खानेपानीको टेन्डर प्रक्रिया पुरा भइसकेको छ। अब लगत्तै काम थाल्ने प्रक्रियामा छौँ र अन्य खानेपानी योजनाहरू समिति मार्फत काम गर्ने गरी समिति गठन गरिएको छ। योजना सम्झौता गरिएको छ र आवश्यक सामग्रीहरू बालुवा गिटी ल्याउने काम पनि भएको छ। अब लकडाउन खोलेको लगत्तै हामी त्यो कामलाई पनि सुचारु गरेर यो वर्ष करिब आधा जति 700 घरधुरीमध्ये 350 घरधुरीलाई एक घर एक धारा कार्यक्रम हामी सम्पन्न गर्दैछौँ र बाँकी रहेका 350 घरधुरीलाई अब आगामी वर्ष प्रदेश सरकारबाट सबै ठाउँमा खानेपानी योजना लैजाने भन्ने खाले हाम्रो यहाँको सभासदसित पनि कुराकानी भइसकेको छ र यसको प्रक्रिया डिपिआर गर्ने काम पनि सम्पन्न भइसकेको छ र हामी 4 वर्ष हामी निर्वाचन भएको 3 वर्ष बितिसक्यो। अब 4 वर्षभित्र एक घर एक धारा सम्पन्न गर्ने र प्रत्येक घर उज्यालो कार्यक्रम अन्तर्गत केन्द्रीय विद्युतीकरण पुर्याउने र उसमा परेका जुन अलिकति ओझेलमा परेका समुदायहरूमा बाटाघाटा पुर्याउने र सञ्चालन भएका बाटाघाटोहरूलाई स्तरोन्नति गर्ने ग्राभलिङ गर्ने जस्ता कामहरूको हाम्रो प्लानिङ छ अजयजी। अनि अर्को कुरा अहिले चाहिँ विशेष गरी खर्का छाना विस्थापित कार्यक्रम जुन नेपाल सरकारद्वारा छ जताकतै यसमा ओडामा खर्का छाना विस्थापित कार्यक्रममा कति खर्का छाना विस्थापित भए र कति बाँकी छन्? धन्यवाद। अब हाम्रो यस मालिका गाउँपालिका वार्ड नम्बर 5मा जम्मा 176 घरधुरी खर्कासानाको हामी रेकर्ड लिएका हौँ, जसमध्ये हामी 105 घरधुरी गत वर्ष जो सम्पन्न गरिसकेका छौँ। बाँकी एउटा विपन्न जनता आवास कार्यक्रम अन्तर्गत 20 घर हामी त्यसरी सञ्चालन गऱ्यौँ र बाँकी करिब 50 घरधुरी बाँकी छन् र अहिले हाम्रो यो मालिका गाउँपालिका वार्ड नम्बर 5को सबै खर्का छानालाई मुक्त गरेर टिनको छाना बनाउने भन्ने योजना छ, जसमध्ये अहिले पनि यस लकडाउन हुनुभन्दा पहिला पनि 8-10 घरहरू सम्पन्न गरिसक्नु भएको थियो र ती 8-10 घरधुरीहरूलाई हामी टिन दिइसकेका छौँ र बाँकी रहेका घरधुरीहरूलाई तपाईँले अब चाहिँ लकडाउन खुल्दा बित्तिकै आफ्नो घर तयार गर्नुहोस्। टिन हाम्रो वडा कार्यालयमा आइसकेको छ र अहिले हाम्रो छापिलिएको वार्ड नम्बर 5को सबै घरधुरीहरूलाई खरको छाना मुक्त गर्ने कार्यक्रम छ। यदि तपाईँले ढिलाढाला गर्नुभयो भने हामी यसलाई चाहिँ खरको छाना मुक्त वडा घोषणा गर्न सक्ने अवस्थामा रहने छैनौँ। यो साल तपाईँहरू यसको लागि चाहिँ अत्यन्तै तर्फका साथ ध्यान दिएर हामी यो वार्ड नम्बर 5लाई खरका छाना मुक्त घोषणा गर्नको लागि तपाईँहरूले साथ दिनुहोस् भनेर भनिराखिएको छ र अहिले चाहिँ त्यसको लागि तयारी गर्दै हुनुहुन्छ। उपभोक्ताहरूले दार काट्ने, ढुङ्गा ओसार्ने जस्ता कामहरू गरिराख्नु भएको छ। लकडाउनको कारणले गर्दाखेरि काम सञ्चालन गर्न पनि अलिकति बाधा परेको छ, तैपनि समय लामै छ। अब लकडाउन पनि सामान्यतया केही खुकुलो हुँदै गयो भने उहाँहरूले चाहिँ आफ्नो घर सम्पन्न गर्नुहुन्छ र हामी अहिले यसै वर्ष खरका छाना मुक्त वडाको रूपमा घोषणा गर्दैछौँ। अनि जतिले पनि तपाईँले टिनहरू जस्ता पाताहरू वितरण गर्नुभएको छ, उहाँहरूले चाहिँ ती प्रयोग गर्नुभएको छ कि छैन भनेर कतिको अनुगमन गर्नुभएको छ? हामी जसले घर तयार गर्नुहुन्छ, डाँड ठोक्नुहुन्छ र उहाँले फोटो ल्याएर आउनुहुन्छ र हामी उहाँ गएर अनुगमन गर्छौँ कति हातको घर हो, कति लम्बाइ चौडाइको छ, कति पाता टिना लाग्ने हो, त्यसको अनुगमन गरिसकेपछि रेकर्ड निकालेपछि मात्रै दिने गरेका छौँ। न कि हामी कसैले घर बनाउँछु भनेको आधारमा पहिले टिन दिएर टिनलाई अस्तव्यस्त हुने अवस्थामा राखेका छैनौँ। अनि अर्को कुरा जसरी भौतिक संरचनाकै कुरा जाउँ, विशेष गरी यस ठाउँका पर्यटकीय स्थलहरू के हुन् र तिनको संरक्षण र सम्वर्धनका लागि प्रचार प्रसारका लागि के कस्ता कार्यक्रमहरू गर्नुभएको छ? हाम्रो मालिका गाउँपालिका अन्तर्गत विभिन्न ठाउँमा पर्यटकीय क्षेत्रहरू छन्, जसमध्ये चाहिँ मालिका पर्यटक क्षेत्र भनेर एउटा मालिका मन्दिर बनाउनको लागि पनि अहिले पनि पहल भइरहेको छ, रकम विनियोजन भएको छ। अनि मालिका पिस पार्क भनेर मालिका पिस पार्कको लागि पनि केही काम भइरहेको छ, डिपिआर भएको छ र हाम्रो मालिका गाउँपालिकाले पनि त्यसमा बजेटिङ गरेको छ र प्रदेशले पनि त्यसमा छुट्याएको छ र यो वर्ष केही कामहरू गर्न सुरुवात पनि गरिएको छ। त्यसै गरी शहरी पोखरा क्रिकेट मैदान भनेर त्यहाँ हामी
स्थानीय निकाय निर्वाचन हुनुभन्दा पहिला, निर्वाचित हुनुभन्दा पहिला पनि स्थानीय जनताहरूले को पहलमा केही रकम सङ्कलन गरेर काम सुरु गरेका थियौँ र त्यसपछि निर्वाचन भइसकेपछि पनि पहिलो वर्ष गाउँपालिका तर्फबाट 25 लाख रुपियाँ राखेर त्यसमै विस्तार गर्ने काम गऱ्यौँ। दोस्रो वर्ष प्रदेशको तर्फबाट 36 लाख रुपियाँ आयो र तेस्रो वर्ष यो वर्ष पनि हामी 30 लाख रुपियाँ राखेर त्यसलाई पनि केही विस्तार गर्ने काम गरेका छौँ। त्यस्तै गरी मालिका गाउँपालिका वडा नम्बर 5 को लेक पोखरी भन्ने एउटा मन्दिर लेक र पोखरा छ, 18औं शताब्दीमा निर्माण गरेको ग्याउलीहरू निर्माण गरेको पोखरी भन्ने किंवदन्ती छ र त्यो पोखरीको मर्मत गर्ने काम पनि हाम्रो मालिका गाउँपालिका र वडाको रकम समेत लगाएर त्यसलाई सम्पन्न गरेका छौँ र कतारवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नै पहलमा पैसा सङ्कलन गरेर त्यो एउटा राम्रो सुन्दर भव्य मन्दिर निर्माण गर्नुभएको छ। त्योले गर्दा हाम्रो त्यहाँको पर्यटकीय स्थललाई अलिकति राम्रो प्रचार प्रसार हुन सकेको छ र प्रत्येक वर्ष माघे सङ्क्रान्ति मेलाको रूपमा त्यहाँ मेला लाग्छ र हजारौँ दर्शनार्थीहरू त्यहाँ आउने गर्नुहुन्छ। त्यस्तै गरी देवीस्थान छापाको देवीस्थान भन्ने ठाउँपल्तिरमा एउटा मन्दिर पनि राम्रो मन्दिर निर्माण भएको छ र त्यहाँ चाहिँ निर्माण अब भर्खर निर्माण भएकोले त्यसको बाहिर प्रचार प्रसार भइरहेको छैन। त्यसमा चैते दशैँको अवसर पाएर त्यहाँ मेला लाग्ने, विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरिन्छ लगायत यस्ता हाम्रो यो मालिका गाउँपालिकाका थुप्रै पर्यटकीय क्षेत्रहरूका सम्भावनाहरू बकेका छन्, तर त हामी त्यसलाई चाहिँ स्पष्ट रूपमा बाहिर क्लियर गर्न नसकेको कारणले गर्दा अहिले अलि ओझेलमा परेका छन्। ती ओझेलमा परेका जुन चमेरी गुफा भन्ने एउटा चमेरी चमेराले भरिएको एउटा गुफा छ जुन मालिका गाउँपालिका भन्दा केही थोरै तलपट्टि, त्यसपछि गएर अन्य तिखेचुली वार्ड नम्बर 1 को तिखेचुली, अनि त्यस्तै गरेर अर्जेको भिर्ली मेला जस्ता हाम्रा पर्यटकीय क्षेत्रहरू अहिले त्यसको चाहिँ प्रचार प्रसार बाहिर हुँदै गइरहेको छ र मान्छेहरू आउने जाने क्रम पनि विस्तार पहिलाको तुलनामा अहिले बढी भइरहेको छ। अनि अर्को कुरा, स्वास्थ्यको हिसाबमा स्वास्थ्यको क्षेत्रमा के कस्तो विकास गर्नुभएको छ, के कस्तो सुधार आएको छ यस वडामा? मालिका गाउँपालिकामा हामी बाहिर सुन्दै गर्दा मालिका गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा राम्रो अब व्यवस्था भएको छ। यहाँ चाहिँ सबै वडाहरूमा बर्थिङ सेन्टरहरू निर्माण सञ्चालन गरिएको छ। सबै वडाहरूमा राम्रो सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण भएका छन् र हामी विभिन्न प्रकारका घुम्ती स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। अनि त्यो लगायत अब यहाँ वृद्धहरूलाई आँखा चेक गर्ने र निःशुल्क चस्मा दिने, महिलाहरूलाई पाठेघर सम्बन्धी पाठेघर चेक गर्ने र निःशुल्क उपचार गर्ने, अनि त्यस्तै गरी खकार चेक गर्ने लगायत थुप्रै यहाँ चाहिँ विशेष गरी हाम्रो मालिका गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा चर्चै पाएको विषय छ। अब सम्भवतः हामी चाहिँ अरू वार्डले हामीले भन्नुभन्दा पनि अन्तबाट आएको जानकारी अनुसार मालिका गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा राम्रो प्रशंसनीय काम गरेको छ। त्यो अनुसरण हामीले पनि गर्नुपर्छ भन्ने बाहिरबाट हामी सुन्न पाएका छौँ। यसले गर्दा पनि हामी स्वास्थ्य क्षेत्रमा अगाडि छौँ भन्ने हामीलाई लाग्छ। अनि एम्बुलेन्सहरू लगायत यहाँ चाहिने आवश्यकता पर्ने औषधिको पर्याप्तता कतिको छ? एम्बुलेन्स वार्ड नम्बर 1, 2 र 3 को लागि एउटा एम्बुलेन्स सञ्चालन छ वाङदी हेल्पसबाट। अनि 4 र 5 वडाहरूको लागि सुविधा गर्नको लागि अर्खाङ स्वास्थ्य चौकीमा एउटा एम्बुलेन्स छ। अनि त्यसै अर्जी स्वास्थ्यको लागि छुट्टै एउटा पहिल्यैबाट व्यवस्था गरेको थियो एउटा एम्बुलेन्स छ। घमिरको लागि छुट्टै छ र मरुङको लागि छुट्टै छ। सबै वडाहरूमा सुविधा स्वास्थ्यको लागि स्वास्थ्यको पहुँचबाट पछाडि मान्छे नरौन् भन्नका लागि सबै वडाहरूमा एम्बुलेन्स सेवा छ। र यहाँ चाहिँ सुत्केरीहरूलाई जो डेलिभरी महिलाहरूलाई सुत्केरी भर्नको लागि बर्थिङ सेन्टरसम्म ल्याउनलाई आउन र जानको लागि निःशुल्क रूपमा एम्बुलेन्स सेवा निःशुल्क गरिएको छ र हामी चाहिँ महिलाहरूलाई घरबाट स्वास्थ्य संस्थासम्म ल्याउने र स्वास्थ्य संस्था प्रसुतिपछि घरसम्म लैजाने व्यवस्था पनि यो मालिका गाउँपालिकाका सबै वडाहरूमा व्यवस्था गरिएको छ। अनि लगायत अन्य स्वास्थ्य कर्मीहरूको कतिजना हुनुहुन्छ र दरबन्दी कति छ र कति मिलान गर्नुभएको छ के छ यसमा? स्वास्थ्य कर्मीहरूको क्षेत्रमा करिब पहिलाको तुलनामा अहिले धेरै ठाउँहरूमा फेरफार हुनुभएको छ र यही हाम्रो वार्ड नम्बर 5 मा एचएको दरबन्दी छ र एचएको दरबन्दीमा उहाँ चाहिँ अहिले कार्यरत हुनुहुन्न, काजमा बाहिर जानुभएको छ। अन्यत्र अरू स्वास्थ्य संस्थाहरूमा सबै स्वास्थ्य कर्मीहरू फिलफुल हुनुहुन्छ। स्वास्थ्य एचए भन्दा बाहेक हाम्रो यहाँ पनि सबै फिलफुल छ। अनि यस स्वास्थ्य सम्बन्धी कुरा गरौँ, विकासमा निर्माणका कार्यहरू त ठिकै छन् अहिलेसम्मका, र अहिले चाहिँ विशेष गरी अहिले चाहिँ विश्व नै हल्लाएको छ एउटा कोरोना भाइरसका कारणले गर्दा विश्व नै हल्लेको छ। यो सन्दर्भमा धेरै मानिसहरू सङ्क्रमण भएका छन्, धेरैको मृत्यु भएको छ। नेपालमा पनि धेरैजनाको सङ्ख्या पुगिसकेको छ सङ्क्रमण हुनेमा। विशेष गरी यो ओडामा यो कोरोनाबाट नियन्त्रणका लागि अहिले विकासका कार्यहरू त रोकेकै छन्। त्योमध्ये
अहिले चाहिँ यो कोरोना नियन्त्रणका लागि के कस्ता पूर्व तयारीहरू यहाँहरूले गर्नुभएको छ? हामी यो कोरोनाको पूर्व तयारीको लागि मालिका गाउँपालिकाको पालिका स्तरीय मिटिङ बस्यो र एउटा समिति पनि गठन भयो र समिति गठन भइसकेपछि हामीलाई पनि वार्डमा कोरोना नियन्त्रण सम्बन्धी समन्वय समिति गठन गर्ने भन्ने निर्देशन भयो र जसअनुसार हामी एउटा मूल समिति गठन गरेका छौँ। हाम्रो 2वटा वार्ड जस्तो भेक नमिलेको भूगोल नमिलेको कारणले गर्दाखेरि छापातर्फ एउटा वार्ड जस्तो यता हिलेतर्फ एउटा वार्ड जस्तो भएकोले फेरि सहायक समन्वय समिति भनेर छापातर्फ एउटा समिति गठन गरेका छौँ र हिलेतर्फ अर्को समिति गठन गरेका छौँ। त्यतिले मात्रै नपुगेर हामी स्वयंसेवकहरू प्रत्येक वडाका नाकाहरूमा स्वयंसेवक राखेर आउने जाने मान्छेहरूलाई पास लिएर आएको छ अथवा अत्यावश्यक कामले जाने हो अथवा चाहिँ अनावश्यक रूपमा कहीँ चाहिँ घर माइत माहौल आदि जस्ता कामहरू जाने हो भनेर तिनलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। हामी पूर्व सजग यदि रहेनौँ भने हाम्रो गाउँमा रोग भित्रियो भने, रोगको सङ्क्रमण फैलियो भने यसलाई नियन्त्रण गर्न सक्ने सम्भावना छैन। त्यसकारण सबभन्दा पहिला पूर्व तयारी हुनुपर्छ भनेर 23वटा यहाँ स्वयंसेवक टिम गठन गरिएको छ, जसमध्ये प्रत्येक नाकामा हामी 2जनाको टोली बनाएर ती स्वयंसेवकहरूलाई जिम्मा दिएका छौँ। आउने अनावश्यक रूपमा आउजात गर्ने मान्छेहरूलाई फिर्ता गर्नुभएको छ। उहाँहरूले पास बिना चाहिँ कोही मान्छेलाई आते जाति गर्न दिनुभएको छैन। अनावश्यक रूपमा वनमा जाने अनि खोलातिर पौडी खेल्न जाने अथवा माछा मार्न जाने जस्ता क्रियाकलापहरूलाई रोक्नु भएको छ। त्यसकारण चाहिँ हामी सकेर बाहिरबाट आउने जुन अहिले हाम्रो विदेशबाट र इन्डियाबाट आउने केही साथीहरू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ करिब 11 गते लकडाउन हुनुभन्दा पहिला आउनुभएका साथीहरूलाई हामी अब त्यहाँपछि आउनुभएका साथीहरूलाई पनि हामी निगरानीमा राखेर होम क्वारेन्टाइनमा राख्यौँ र होम क्वारेन्टाइनमा राखेका साथीहरू कहीँ कतै अलिकति उच्छृङ्खल हुनुहुन्छ कि भनेर पटक निगरानी गऱ्यौँ। स्वास्थ्यकर्मीको टोली समेत हामी गएर, पुलिसको टोली समेत गएर उहाँहरूलाई राम्रो जनचेतनाका कुराहरू हामी दियौँ र उहाँहरू आफ्नै अब अनुशासनमा रहेर हामीलाई पनि उहाँहरूले सहयोग गर्नुभयो। त्यस्तै अहिले पनि कतिपय साथीहरू सहर बजारबाट आउने भएको कारणले गर्दा उहाँहरूलाई होम क्वारेन्टाइनमा राखेका छौँ। उहाँहरू आफ्नो चाहिँ घरमै विद्यालयलाई ल्याएर राख्न अलिकति धेरै मान्छेको सङ्ख्या भयो भने सम्भावना कम हुन्छ कि विदेशबाट आउनेहरूलाई मात्रै राख्नुपर्छ भनेर उहाँहरूलाई छुट्टी घरमा बङ्गालोमा राखेर कसैको घर खाली गराएर घरमा राखेका छौँ, कसैलाई पनि कसैको बङ्गालोमा राखेर उहाँहरूलाई खानपिनको व्यवस्था गरेका छौँ। त्यसकारण चाहिँ अब हामी जहाँसम्म वार्ड नम्बर 5मा यो सङ्क्रमण वितरण दिनुहुन्न भन्ने मान्यताले अलिकति ठुलो धनराशि पनि खर्च हुने सम्भावना छ। स्वयंसेवक साथीहरूलाई अब नास्ता पानीको लागि र यो सञ्चारको लागि भनेर एउटा टिमलाई 200 का दरले दिने निर्णय गरेका छौँ। स्वयंसेवकहरू 23वटा टिमको 23 दुना 46वटा स्वयंसेवक साथीहरू हुनुहुन्छ वडामा मात्रै। हजुर, स्वयंसेवक राखिएको छ र फेरि स्वयंसेवक साथीहरूले बाहिर नाकामा नियन्त्रण त गर्ने तर भित्रै पनि कहीँ कतै विकृति हुन्छ कि भनेर हाम्रो 2वटा टिमहरू फेरि यतापट्टि चाहिँ अमरबहादुर कार्कीको संयोजकत्वमा एउटा टिम गठन गरिएको छ। आन्तरिक रूपमा कोही कतै चाहिँ भेला हुने अथवा कहीँ खानी खेल्ने अथवा अनावश्यक रूपमा ओहोरदोहोर गर्ने हुनुहुन्छ कि गाउँभित्रको नियन्त्रण गर्नको लागि यता हिलेतर्फ अमरबहादुर कार्कीको नेतृत्वमा 9 सदस्यीय एउटा सहयोग समिति गठन गरेका छौँ र छापातर्फ तुलसीगिरीको नेतृत्वमा 7 सदस्यीय एउटा समिति गठन गरेका छौँ। उहाँहरू पनि नाकामा जानुभएको छ। दोकान पसल होटलहरूमा जाने, अनावश्यक रूपमा भिडभाडमा उत्रिनुभएका साथीहरूलाई चाहिँ नियन्त्रण गर्ने र उहाँहरूलाई सम्झाइ बुझाइ यथास्थानमा पठाउने कामहरू गर्नुभएको छ। र जहाँसम्म अब आफूले आफ्नै प्रशंसा गर्नु त उत्तम होइन, तर हाम्रो वार्ड नम्बर 5मा अलिकति केही यो सङ्क्रमणलाई रोक्नुपर्छ भन्ने मान्यताले अलि राम्रै काम गरेका छौँ कि भन्ने मलाई आत्मविश्वास छ। अनि अहिले चाहिँ जुन क्वारेन्टाइनको कुरा गर्नुभयो, ती क्वारेन्टाइनहरू बेडहरू कुन ठाउँमा र कति सङ्ख्यामा तपाईँहरूले स्थापना गर्नुभएको छ बेडहरू? हामीले विद्यालयमा 10वटा बेड स्थापना गरेका छौँ र घरमा क्वारेन्टाइनमा राखेका साथीहरूलाई अब भाँडाकुँडा खानपिन सबै घरबाटै जो व्यवस्थापन गर्नुभएको छ। हामी चाहिँ अब बाहिरबाट अपरझट साथीहरू आउनुभयो, विद्यालयमा क्वारेन्टाइनमा राख्नुपर्ने भयो भने सबै व्यवस्थापन गर्नको लागि भाँडाकुँडा, लत्ता कपडा, ग्यास चुलो लगायत खानेपानी पानी थाप्ने भाँडाहरू र टोयलेटसम्मको व्यवस्था हामी गरेका छौँ। विद्यालयमा छापातर्फ 10वटा बेड तयार गरेका छौँ र हिलेतर्फ 10वटा बेड तयार गरेका छौँ। 2टा विद्यालयमा 20वटा क्वारेन्टाइनमा आउने साथीहरूलाई व्यवस्थित रूपमा राख्नुपर्छ, सम्मानजनक ढङ्गले स्वागत गर्नुपर्छ भन्ने मान्यताले राम्रै किसिमको बेड बिस्ताराहरूको व्यवस्था गरेका छौँ।
अहिलेसम्म कतिजना बस्नुभयो क्वारेन्टिनमा र अहिले कोही हुनुहुन्छ कि हुनुहुन्न अहिले बसिरहनु भएको? अहिलेसम्म बाहिरबाट आउनुभएका 7जना हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो अवधि पुरा गरेर उहाँहरू स्वयंसेवकको रूपमा अहिले उहाँहरू खटिराख्नु भएको छ, हामीलाई साथ दिनु सहयोग गर्नुभएको छ। त्योभन्दा बाहेक हामी अस्ति भैरवाबाट 3जना साथीहरू आउनुभएको छ, उहाँलाई हामी बङ्गालो खाली गरेर घरमै क्वारेन्टिनमा राखेका छौँ। र अस्ति फेरि त्यसभन्दा अघिल्लो दिन 2जना साथीहरू आउनुभएको थियो, उहाँलाई पनि हामी छुट्टै चाहिँ बङ्गालामा क्वारेन्टाइनमा राखेका छौँ र घरबाट खानेपिने व्यवस्था मिलाएका छौँ। त्योभन्दा बाहेक अब अहिले पनि बिहान म गएर एकजना साथीहरू चाहिँ इन्डियाबाट आउनुभयो अरे भनेर म त्यहाँ पुगेँ। इन्डियाबाट हो रहन्छ, म 10 गते यहाँबाट इन्डिया जाने हिसाबले जानुभएको रहेछ। 11 गते लकडाउन भयो, अनि बुटवलमा रोकिनु भएछ र बुटवलबाट आउनुभएको रहेछ। उहाँ गएर तपाईँ बुटवलबाट आएको भए पनि तपाईँ 15 दिन आफ्नै होम क्वारेन्टाइन बस्नुहोस्, तपाईँ छुट्टी बस्नुहोस्, जानकारी रसिद पनि सम्पूर्ण गर्नुहोस्, कोठामा बसेर उहाँहरूले खान दिनुहुन्छ, तपाईँ छुट्टी अब सुरक्षित भएर बस्नुहोस् र चाहिँ यो तपाईँको अवधि पुगिसकेपछि अब तपाईँलाई हामी सम्मानजनक रूपले तपाईँलाई स्वयंसेवकको रूपमा फेरि हामीसित साथसाथी लिएर हामीलाई पनि तपाईँले सहयोग गर्नुपर्छ भन्ने हिसाबले बिहान पनि मैले त्यो भनेर अहिले फर्केर आएको छ अवस्था छ। अनि अहिले चाहिँ जति पनि घर घरमा बस्नु भएको छ, बाहिर निस्किनु भएको छैन, अनि जति पनि विपन्न वर्गहरूले काम गर्नु पाउनु भएको छैन, अनि त्यो अवस्थामा तपाईँहरूले चाहिँ के कस्तो सहयोग गर्नु भएको छ ती वर्गहरूलाई राहतका सामग्री अथवा अन्य कुराहरूमा? अब यो अलिकति गम्भीर समस्या यसको हुँदो रहेछ। हामी एउटा चाहिँ गाउँपालिकाले एउटा कार्यविधि बनायो। कार्यविधिको आधारमा अघिल्लो पहिलो राहत वितरणमा हामी छनौट गऱ्यौँ, 55 जना व्यक्तिहरूलाई छनौट गऱ्यौँ, जहाँ कि अत्यन्तै त्यो घरमा कुनै आयस्रोत आम्दानी छैन, अब विदेशमा पनि रोजगारको अवस्थामा हुनुहुन्न, उहाँहरूले भत्ता पनि खानुहुन्न, उहाँहरू नितान्तै काम मात्रै गरेर गुजारा गर्नुभएको थियो। अहिले यो र काम गर्न नपाउनु भएको मान्छेहरू चाहिँ हुनसक्छ अब भोकै पर्ने अवस्था हुनसक्छ भनेर त्यसको मूल्याङ्कन गरेर 55 जना व्यक्तिहरूलाई घर परिवार छनौट गरेर हामी 33 किलो चामल, 3 किलो दाल, 1 किलो नुन र 1 लिटर तेलको दरले हामी वितरण गरिसकेका छौँ। अब दोस्रो चरणमा पनि त्यस्तो स्थिति सिर्जना भएको छ। लकडाउन कारणले धेरै मान्छेहरू हामी चाहिँ खाना बिना भोकै मऱ्यौँ। अब हाम्रो काम चाहिँ सञ्चालन भएन, काम नभएको कारणले दाम भएन, दाम नभएर माम भएन, हामीलाई चाहिँ सुविधा चाहिन्छ, राहत चाहिन्छ भन्ने किसिमको माग गर्नुभएको छ। र आजै पनि हाम्रो गाउँपालिकाको कार्यपालिका मिटिङ छ। दोस्रो चरणको राहत ल्याउने व्यक्तिहरूको नावली आज चाहिँ सिफारिस गर्ने र त्यसअनुसारको लगत्तै अब करिब चाहिँ पहिलाको तुलनामा तेब्बरै गुणा हाम्रो सङ्ख्या यहाँ सङ्कलन गरेका छौँ। त्यो वितरण गर्ने काम हाम्रो 1-2 दिनभित्रै दोस्रो चरणको राहत वितरण गर्ने कार्यक्रम हाम्रो गाउँपालिकाले आज चाहिँ निर्णय गर्ने सम्भवतः निर्णय गर्छ भन्ने मलाई विश्वास छ। अहिले जतिलाई पनि स्वास्थ्य कर्मीहरू खटाउनु भएको छ, उहाँहरूलाई चाहिँ पर्याप्त मात्रामा पिपिई, सेनिटाइजर लगायत थर्मल गनहरू उपलब्ध छन्? हाम्रो चाहिँ गाउँघर भएको कारणले गर्दा सबै कुराहरू त उपलब्ध छैनन्, तर चाहिँ हामीसँग बिपी सेट छ। अब थर्मल गन मालिका गाउँपालिकामा जम्मा एउटा आएको थियो, त्यसले मात्रै सबै वडामा सम्भव हुन सकेन र स्वास्थ्यकर्मी लिएर हामी चाहिँ थर्मोमिटरको माध्यमबाट तापक्रम नाप्ने काम गरेका छौँ। र सामान्यतया केही चाहिँ रुगाखोकी लागेको छ भने देवबहादुर सरलाई मैले साथसाथै धेरै जसो लिएर हिँडेको छु। उहाँले चाहिँ अब सिटामोल लगायतका औषधिहरू दिने गर्नुभएको छ र अरू मुख्य ठुला सामग्री नभए पनि हाम्रो चाहिँ केही सामग्रीहरू, आधारभूत सामग्रीहरू हामीसँग उपलब्ध छन् स्वास्थ्य संस्थामा। अन्त्यमा अहिले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई अन्त्यमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट? हामीले मुख्यतया अहिले विकास निर्माणको सँगसँगै सबभन्दा पहिलो प्राथमिकता यो कोरोना भाइरसलाई सबै मिलेर यसलाई चाहिँ यस्तो परास्त गर्नु छ। हामीले नेपाल सरकारले गरेको निर्णय जुन छ र मालिका गाउँपालिकाले गरेको निर्णय छ र जो सरकारले गरेको निर्णयलाई पूर्णतया हामी सबैले नियम पालना गरेर यो चाहिँ लकडाउनको नियम पालना गरेर हामी सबै आफ्नो घरमा रहने, अनावश्यक रूपमा हिँडडुल नगर्ने र हामीले हाम्रा साथीहरूले चाहिँ स्वयंसेवक साथीहरू आउनुभएको छ, उहाँहरूले गरेको सरसल्लाह सुझावलाई मानिदिने र आफ्नो जबरजस्ती हट नगर्ने गरी हामी सबैलाई आफू पनि बच्ने र अरूलाई पनि बचाउन हामी सबैको सहयोग र साथ भयो भने पक्कै पनि हाम्रो गाउँमा यो कोरोना भाइरस भित्रिने छैन र हामी सबै सुरक्षित रहनेछौँ र हामी उत्साहजनक ढङ्गले फेरि विकास निर्माण कामहरूमा हामी सक्रिय हुनेछौँ। र मेरो अनुरोध सबै जनताहरूलाई, सबै समुदायहरूलाई, सबै महानुभावहरूलाई यो कोरोना भाइरस सम्बन्धी जो नीति नियम बनेको छ, लकडाउनले जुन नीति छ, लकडाउनको नियमलाई पालना गरेर हामी आफ्नै घरमा बस्ने र कोही कसैको घरमा नजाने र अरू कोही कसै अनावश्यक रूपमा हिँडडुल गर्ने मान्छेहरूलाई पनि जनचेतना कुराहरू दिएर सबैलाई सजग बनाएर यसको चाहिँ मुख्यतया प्रभावको बारेमा बुझाएर सबैले यसको नियम पालना गर्ने र हामी जोगिने
को लागि हामी सबैले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्छ भन्ने मेरो चाहिँ वास्तविक मान्यता हो। व्यस्तताको बावजुद समय दिनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद। मेरो आफ्नो भनाइलाई, मेरो जुन कुरोलाई यो टेलिभिजन मार्फत सबैमा जानकारी गराउने शुभ अवसर दिनुभयो र त्यसो भएकोमा यो टेलिभिजन लगायत तपाईँलाई पनि म धन्यवाद दिन्छु। हवस् त, धन्यवाद, नमस्कार।